फेरि पनि तपाईहरु सबै जनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु सबै जनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह पनि भन्न चाहन्छु जय मसीह कति जना आज हुनुहुन्छ सबै जना लाइभमा हुनुहुन्छ जति जना हुनुहुन्छ तपाईहरुलाई परमेश्वरले आशिष दिनु भएको होस् तर आज चाहिँ धेरै जना हुनुहुन्न किनभने हिजो बेलुका धेरै जनाले न्यू इयर सेलिब्रेट गर्दै गर्दाखेरि अलि ढिला सुत्नु भएको छ र आज अलि ढिला उठिने सम्भावना छ तर पनि हामी जति जनालाई परमेश्वरले झकझक्याउनु भएको छ हामी चाँडै उठेका छौँ परमेश्वरलाई हामी धन्यवाद दिनलाई चाँडै उठेका छौँ परमेश्वरमा हामीले आजदेखि वैशाख 1 गते 2081 सालको प्रथम समय प्रथम दिनको प्रथम आवरको प्रथम भेटघाटमा हामीहरूले परमेश्वरलाई धन्यवादबाट सुरु गरेका छौँ यो चाहिँ कस्तो हो भनेदेखि जुनसुकै दृष्टिकोणबाट पनि असाध्यै राम्रो कुरा हो असाध्यै राम्रो परमेश्वरको नामबाट हामी दिन सुरु गर्नु परमेश्वरको नाममा अन्त्य गर्नु अनि यो चाहिँ कस्तो हो भने परमेश्वरकै नामबाट मेरो जीवन सुरु गर्नु परमेश्वरकै नामबाट मेरो जीवन अन्त्य गर्नु यही जस्तो लाग्छ मलाई त्यसकारणले आज हामीले जुन प्रकारले नयाँ वर्षमा जसरी प्रकारले हामीले परमेश्वरलाई धन्यवाद दिँदै हामीहरू दिनहरू सुरु गरेका छौँ यो असाध्यै राम्रो छ यो एकदम जुनसुकै दृष्टिकोणले पनि राम्रो छ त्यसकारणले गर्दाखेरि आज सबैजनालाई म ह्याप्पी न्यू इयर 2081मा तपाईँहरूको माझमा केही मिठा मिठा वचनहरू लिएर आउने कोसिस गर्दैछु यो वचनले तपाईँलाई के दिन्छ त भन्दा आशा दिन्छ उत्साह दिन्छ उमङ्ग दिनेछ र केही कुराहरूमा तपाईँलाई जोस पनि भर्नेछ त्यसैले आजको सन्देश रहेको छ नयाँ वर्ष 2081को सन्देश नयाँ वर्ष 2081को सन्देश के छ त यो सन्देशको प्याकेजभित्र तपाईँलाई म एउटा आज एउटा प्याकेज दिन गइरहेको छु छोटो तरिकामा त्यसपछि हामी युएसएबाट हाम्रो सामुएल सरलाई हामी प्रार्थनाको अगुवाईको लागि हामी जिम्मा दिनेछौँ र छोटो समयमा तपाईँहरूको समय म के भनेर लिन चाहन्छु भने एउटा प्याकेज तपाईँलाई दिन चाहन्छु त्यो प्याकेज चाहिँ के छ भने बाहिरपट्टिबाट एकदम राम्रो चाहिँ मोरेको छ एकदम राम्रो प्याकिङ गरेको छ भित्र पनि एकदमै राम्रो चिज राखेको छ प्रियजनहरू त्यो चिजले तपाईँलाई जब खोल्नुहुन्छ जब यो प्याकेज खोल्न लागिएको छ त प्याकेज खोल्दै गर्दा तपाईँलाई उत्साह बढ्दै जाने मैले अनुमान गरेको छु किनभने म जब यो प्याकेज बनाउँदै थिएँ म आफै उत्साहित हुँदै थिएँ त्यसले गर्दाखेरि तपाईँलाई आज उत्साहित एउटा चाहिँ वचनको प्याकेज तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्नलाई मलाई तपाईँहरू सबैले अनुमति दिनुहोस् र आजको नयाँ वर्ष 2081को सन्देशको प्याकेज चाहिँ कहाँबाट सुरु गर्दैछु भने 2 कुरन्थी 5:17-18 म सुरु गर्दैछु यहाँ यसरी लेखिएको छ यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो पुरानो बिति गएको छ हेर नयाँ आएको छ यो सब परमेश्वरबाट भएको जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापकै सेवा दिनुभयो प्रियजनहरू आज यो यस्तो राम्रो प्याकेजभित्रको कभरिङमा तपाईँलाई यो भनिएको छ यो चाहिँ प्याकेजभित्रको कभरिङ हो तपाईँलाई अहिले पढेर सुनाएको प्याकेज अब खुल्न लाग्दैछ अब यो खोल्नको लागि हामीले सबभन्दा पहिला यो बुझ्नु पर्दछ कि यसकारण के हो त कोही मान्छे ख्रीष्टमा छ भनेको मतलब तपाईँ र हामी ख्रीष्टमा छौँ तपाईँ र हामी जब ख्रीष्टमा छौँ तब यो के हो त भन्दा हामी नयाँ सृष्टि हो कसरी नयाँ सृष्टि हो त भन्दाखेरि जसरी हिजोका दिनहरूमा हामीले जे जति गल्ती गरेको भए तापनि येशु ख्रीष्टमा हामी घुँडा टेकेर क्षमा दिने र पश्चाताप गर्ने गऱ्यौँ भनेदेखि हामी नयाँ भइहाल्छौँ पुरानो हुँदै हुँदैन त्यसले गर्दाखेरि तपाईँलाई पुरानो मन पर्दैन नयाँ मनपर्छ पुरानो कोट मन पर्दैन नयाँ कोट मनपर्छ त्यस्तै पुरानो घर मन पर्दैन नयाँ घर मनपर्छ त्यस्तै गरिकन हरेक कुराहरू पर तपाईँलाई के मनपर्छ त भन्दा नयाँ नयाँ मनपर्छ त्यही कुरा थाहा पाएर त परमेश्वरले तपाईँलाई र मलाई दिनका दिन नयाँ तुल्याउँदै ल्याउनु भएको छ किनभने हामी ख्रीष्टमा छौँ हामी पटक पटक हामी प्रभुमा आउँदछौँ नयाँ नै हुँदछौँ
पुरानो त बितेर गएको छ, त्यो इतिहास भइसकेको छ प्रियजनहरू। अब त्यो पुरानोको के पुरानोबाट पुरानोमा आफूले गरेको कुराहरू जुन गल्ती भुल त्रुटिहरू त्यसलाईबाट शिक्षा लिएर अब नयाँमा हामी नयाँ भएर बस्नेछौँ, नयाँ भएर जिउनेछौँ। किनभने हेर्नुहोस् त यो नयाँ भएर आएको छ, हेर्नुहोस् त तपाईँहरू आज हामी नयाँ जीवन पाएका छौँ। त्यसैले गर्दा यो सबै कुराहरूबाट हामी आनन्दित छौँ। अनि यस्तो कुरा गर्दाखेरि तपाईँ हामी कति आनन्दित छौँ त भन्दाखेरि असाध्यै आनन्दित छौँ। किनभने यो सबै त परमेश्वरबाट आएको हो, परमेश्वरबाट आएको हो, यो कसैले बनाएको होइन प्रियजनहरू हो, यो परमेश्वरले नै तपाईँलाई र मलाई उपहार दिनुभएको हो। आजको नयाँ दिन, यो आजको हाम्रो नयाँ चाहिँ के भनेदेखि जीवन, हिजोको जीवनभन्दा हिजो हामीले क्षमा दिएर पश्चाताप गरेर आज हामी ब्रान्ड न्यू भएर आएका छौँ, चम्किलो भएर आएका छौँ। आज तपाईँ प्रभु येशूमा चम्किन सुरु गर्नुभएको छ यो नयाँ वर्षदेखि। अनि तपाईँ चम्किनको लागि के गर्नुपर्छ, एकदम आफूले आफूलाई चम्काउनुहोस्। किनभने यो परमेश्वरबाट आएको उपहार हो, परमेश्वरबाट आएको इनाम हो, जसले हामीलाई ख्रिस्टद्वारा आफैसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापकै सेवा दिनुभयो। फुटको सेवा होइन, मिलापको सेवा, घर परिवारमा मिलापको सेवा, मण्डलीमा मिलापको सेवा, देशमा मिलापको सेवा, समाजमा मिलापको सेवा, एक आपसमा मिलापको सेवा। परमेश्वरले हामीलाई फुटको सेवा होइन, जसले फुटको कुरा गर्दछ परमेश्वरबाट होइन। त्यसकारण परमेश्वरले जहिले पनि मिलापको सेवा ल्याउनुहुन्छ। परमेश्वरलाई हामीले कति धेरै परमेश्वरका आज्ञाहरू उल्लङ्घन गरेका छौँ, तर पनि परमेश्वरले हामीलाई मिलापको सेवा दिइरहनु भएको छ, होइन र? परमेश्वरमा आदम र हब्बालाई नै हामीले हेऱ्यौँ, आदम र हब्बालाई हेर्दाखेरि उनीहरूले कति परमेश्वरमा दण्ड पाउने कामहरू गरे, तर पनि परमेश्वरले अनि हामीहरूलाई मिलापमा ल्याउनु भयो। कसरी मिलापमा ल्याउनु भयो त भन्दाखेरि हामीहरूलाई चाहिँ यो येशू ख्रिस्टद्वारा मिलापमा ल्याउनु भयो। परमेश्वरको महिमा, परमेश्वरको महिमा हामीले असत्य आत्मा र सत्यताबाट गर्दै आइराखेका छौँ र त्यसमा हाम्रो धेरै नै अपूर्णताहरू छ, तर अबको नयाँ वर्षमा पूर्णतामा हामी अगाडि बढ्नेछौँ। हालेलुया, पूर्णतामा हामी अगाडि बढ्नेछौँ। किन? किनभनेदेखि हामी मिलापको सेवामा छौँ, फुटको सेवामा होइन। त्यसैले गर्दा नयाँ वर्षका यस्ता कुराहरू, जुन कुरा तपाईँलाई म प्याकेजभित्र भन्न गइराखेको छु, एक वर्षको लागि, एक वर्षलाई तपाईँलाई उत्साह दिने कुराहरू म बताइरहेको छु, एक वर्षसम्म पुग्ने कुराहरू बताउन गइरहेको छु, जसले तपाईँलाई चम्काउन सहायता गर्नेछ, जसले तपाईँलाई नयाँ बनाउन सहायता गर्नेछ, नयाँ वर्षको सन्देशबाट बुद्धिमानी शब्दहरू प्रयोग गर्न तपाईँलाई सहायता गर्नेछ। यस्ता किसिमका मोटिभेसनल कुराहरूले, मोटिभेसनल एउटा चाहिँ भनाइहरूले के गर्नेछ, तपाईँको क्यालेन्डरमा पनि ती कुराहरू आजको वचन राख्नुहुनेछ र मासिक रूपमा तपाईँले यो कुरालाई पनि सम्झिनुहुनेछ, यो नयाँ वर्षले के भन्दछ त तपाईँलाई भन्ने कुरा। अनि तपाईँलाई ती कुराहरू, तपाईँ आजको वचन अरूलाई सेयर गरेर नयाँ वर्षको बारेमा बताउने तपाईँलाई मन हुनेछ। परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ कि तपाईँलाई परमेश्वरले ट्र्याकमा राख्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई बाहिर जानलाई नदिकन ट्र्याकमा, ठिक ट्र्याकमा, परमेश्वरकै ठिक मार्गमा राख्ने तपाईँमा परमेश्वरको योजना गर्नुभएको छ। त्यसैले गर्दाखेरि आज हामीले सुरु गर्नुपर्ने कुराहरू के हो त भन्दा, तपाईँको हृदयमा आजको दिन भनेको नयाँ वर्षको दिन भनेको के हो त भन्दाखेरि, तपाईँको हृदयमा लेख्ने दिन हो, तपाईँको हृदयमा। किनभने हिजोका दिनसम्ममा तपाईँको 365 पानाको एउटा पुरानो पुस्तक सकिसक्यो, अब आजबाट तपाईँलाई नयाँ पुस्तक सुरु हुँदैछ, तपाईँको हातमा नयाँ पुस्तक दिइँदैछ। अनि त्यो नयाँ वर्षको सबैभन्दा राम्रो दिन भनेको चाहिँ आज हो र भोलि हो, अनि हरेक दिन हामीले नयाँ वर्षको हरेक दिनलाई नयाँ वर्षको रूपमा लिन पर्दछ, हरेक दिनलाई नयाँको रूपमा लिनु पर्दछ। किनभने अघि भनिएको जस्तो यो परमेश्वरले के गर्नुभएको छ, हामीमा मिलापको लागि दिनुभएको छ। त्यसकारणले तपाईँको हृदयमा लेख्नुहोस् कि हरेक दिन वर्षको सबैभन्दा राम्रो दिन हो, हरेक दिन, आज, भोलि, पर्सि, हरेक दिन, वर्षभरिको 365 दिन भरिको नै यो चाहिँ आजको दिन सबैभन्दा राम्रो हो भनेर तपाईँले विचार गर्नुपर्ने हुँदछ। त्यस्तै गरिकन नयाँ वर्षको शुभकामना हाम्रो लागि यसलाई सही बनाउने एउटा मौका हो। आजको जुन नयाँ वर्षको शुभकामना छ नि, यो नयाँ वर्षको शुभकामनाले एउटा मौका दिन्छ।
के मौका दिन्छ त भन्दा पोजिटिभ हुने मौका दिन्छ अझै सकारात्मक धारणा प्राप्त गर्ने मौका दिन्छ नयाँ वर्षको शुभकामना अहिले आदान प्रदान भइराखेका छन् कहिले कसैले कसैको क्रिटिसाइज मा त्यति धेरै लागेको छैन तर चाहिँ के भने नयाँ वर्षको शुभकामनाले चाहिँ गत जसै गर्दै गर्दा तपाईहरुलाई के दिदैछ त उत्साह दिदैछ उमंग दिदैछ त्यसैले गर्दा यो एउटा यस्तो मौका हो कि नयाँ वर्षको शुभकामना द्वारा तपाईलाई अरु दिन बाँच्नको लागि यसले के दिन्छ उत्साह दिन्छ ऊर्जा दिन्छ त्यसैले गर्दा नयाँ वर्षको शुभकामनाले नयाँ चीज सुरु गर्नको लागि एउटा के गर्छ त भन्दा आइस ब्रेकिङको काम गर्छ यानी कि एउटा उत्साहको काम गर्दछ र यसले चाहिँ तपाईलाई अबको दिन अबको वर्षभरिमा कसरी नयाँ भएर हिँड्नु पर्छ भन्ने कुराको उत्साह दिन्छ यो दिनले त्यसैले नयाँ वर्ष 2081 को शुभकामना यहाँहरुलाई हामी दिइराखेका छौ फेरि पनि आज 365 दिनको पुस्तकको पहिलो खाली पन्ना तपाईसँग छ पहिलो खाली पन्ना तपाईसँग एउटा पुस्तक दिएको छ त्यो पुस्तक छ 365 पानाको पुस्तक त्यो पुस्तक सबै पुस्तकहरु के छ त भन्दाखेरि सबै पानाहरु के छ खाली खाली छ तपाईले अब लेख्नु पर्ने छ तपाईले आज पहिलो पाना लेख्नु हुनेछ भोलि दोस्रो पाना लेख्नु हुनेछ यस्तो किसिमको लेख्नुस् कि तपाईको हृदयमा भएका सबै भन्दा राम्रो कुराहरु लेख्नुस् अर्थात त्यो 365 पानाको पुस्तक भनेको के हो तपाईसँग पूरा एक वर्ष छ तपाईको एक पाना भनेको के हो आजको दिन हो सुरुको दिन हो सुरुको दिनलाई पहिलो पाना भन्छ तर यो पहिलो पाना खाली छ तपाईले लेख्नु पर्ने छ एकदम असल असल कुराहरु लेख्नु पर्ने छ असल असल कुराहरु आज दिन तपाईले व्यवहार गर्नुपर्ने छ काम गर्नुपर्ने छ यो सबै काम गरेर तपाईले यो आजको दिन बिताउनु हुनेछ असल काम गरेर दिन बिताउनु हुनेछ त्यसो गर्दै गर्दा तपाईले पहिलो पाना असाध्य राम्रो लेख्नु हुनेछ भोलि दोस्रो पानामा लेख्नु हुनेछ पर्सि तेस्रो पाना हो अर्को दिन चौथो पाना हो हुँदै हुँदै हामी 365 दिनमा फेरि पनि के गर्ने छौ 365 दिनमा 365 पानाको हाम्रो पुस्तक तयार हुनेछ साच्चै नै त्यो पुस्तकले तपाईको जीवनमा ठूलो आमूल परिवर्तन मात्र ल्याउँदैन तर समाजकै आमूल परिवर्तन ल्याउन सहायता गर्नेछ प्रियजनहरु विगतमा बारम्बार हेरिरहँदा एउटा कुरा यो कि यो हो कि हामी भविष्य हामीमा परेको छ भने पत्ता लगाउन हामी पछाडि फर्केका हुन्छौं अर्थात विगतमा हामीले र विगतको 365 पानाको पुस्तक यानी कि विगतको वर्ष यानी कि 2080 सालको समयलाई तपाईले बारम्बार हेर्नुस् बारम्बार फर्केर हेर्नुस् किनभने तपाई नयाँ पुस्तक लेख्दै हुनुहुन्छ नि त पुरानो पुस्तकलाई पनि त हेर्नु पर्यो अनि पुरानो पुस्तकलाई बारम्बार हेर्नुस् त्यहाँ भएका गल्ती कमजोरीहरूलाई अब नयाँ पुस्तकमा नल्याउनुस् सच्याएर ल्याउनुस् ह नयाँ दिनहरूमा सच्याएर ल्याउनुस् किनभने पुरानो पुस्तक तपाईसँग छैन भने के कुरा त्यहाँ मिस्टेक भएको छ भन्ने थाहा हुँदैन के कुरा मैले गरेको छु मिस्टेक जुन प्रकारको गर्नु नहुने थाहा हुँदैन त्यसकारण त्यस कुरालाई समझेर राम्रो राम्रो त्यसलाई सच्याएर अबको नयाँ वर्षमा तपाईले असल प्रकारले जिउनुस् जुन प्रकारले नयाँ प्रकारले जिउँदै हुनुहुन्थ्यो पुरानो वर्षमा त्यो प्रकारको तरिका अहिले पनि अझ उत्साहित भएर अझ चाहिँ प्रोसेस गरेर अझ इम्प्रुभ गरेर त्यस त्यो अनुसार जिउन म तपाईलाई सल्लाह दिन्छु त्यसैले 2081 को नयाँ वर्षको शुभकामना तपाईलाई छ त्यस्तै अर्को छ वर्षको अन्त्य न त अन्त्य हो न त सुरुवात हो तर चलिरहने एउटा चक्र हो प्रियजनहरु वर्षको अन्त न त अन्त्य हो न त सुरुवाती हो यो त सुरु भयो सुरुवात यो त चलिरहने एउटा चक्र हो वर्षको सुरुवातीको दिन आज हो यो सुरुवातको दिन आज आयो भोलि नआउन सक्छ पर्सि नआउन सक्छ तर अर्को साल फेरि आउन सक्छ तपाई हामी नभए तापनि आउँछ तपाई हामी यो आए तापनि तपाई हामी नरहन सक्छ अनि यो आइरहन्छ तपाई हामी नरहन सक्छ तर तपाई हामी भइरहन्छौ तर यो आइरहन सक्छ यसलाई कसैले रोक्न सक्दैन यो एउटा चक्र हो समयको चक्र हो सुरुवाती कहाँबाट हुन्छ र अन्त्य कहाँबाट हुन्छ थाहा छैन सुरुवाती त्यही दिन हो वास्तविक सुरुवाती जुन दिन तपाईले आफूले आफूलाई असल बनाएर जीवन असल जिउने सुरुवाती गर्नुहुन्छ त्यही दिन तपाईको सुरुवाती दिन हो त्यसकारण आज त्यो एकदम महत्त्वपूर्ण मौका तपाईले पाउनु भएको छ कि यो अनुभव हामीले पाप विगतका दिनहरूका अनुभवबाट हामी सिक्दछौ कि आज हामीले वर्षकै सबैभन्दा राम्रो कामबाट हामी जिउन सुरु गर्ने छौ आजको दिन तपाईको त्यो मौका हो पनि भोलिको दिन दोस्रो दिन हो तर आजको दिन चाहिँ नयाँ दिन हो नयाँ मौका हो नयाँ क्यालेन्डर हो नयाँ दिन हो
वैशाखको 1 गते हो 2081 हो हिजो अस्ति कहिले पनि आको थिएन यो आज बल्ल आउँदै छ नयाँ भएर आउँदै छ त्यसकारण यसलाई स्वागत गर्नलाई हामी नयाँ काम गरेर स्वागत गरौं राम्रो काम गरेर स्वागत गरौं अनि यो प्रकारले हामीले अगाडि बढ्नु पर्दछ किनकि यो नयाँ दिन फेरि पनि आउने छ तर तपाई हामीले नदेख्न पनि सक्छौ तपाई हामी नरहे पनि आउने छ आको आइ गर्ने छ त्यसकारण यसको त सुरु न त सुरुवाती हो न त यो चाहिँ न त यो अन्त्य हो तर तपाईको र मेरो यो सुरुवाती र अन्त्य पनि हुन सक्छ थाहा छैन भोलिको दिनमा के हुन्छ त्यसैले आज नै राम्रो काम गरेर सुरुवाती गरिहाल्नु आवश्यक छ ढिला नगरौं गरिहालौं भनेर आजको 2081 सालको नयाँ वर्षको उपलक्ष्यमा म हार्दिक तपाईहरुलाई शुभकामना दिन चाहन्छु फेरि अर्को कुरा के छ अर्को लक्ष्य राख्न वा नयाँ सपना देख्नको लागि तपाई कहिल्यै पुरानो हुन्न तपाईले कहिल्यै पनि पुरानो हुनु हुँदैन अथवा तपाई पुरानो हुनु हुन्न अर्को लक्ष्य राख्नलाई तपाईले पुरानो नियममा पुरानो वर्षमा जुन प्रकारको लक्ष्यमा काम गर्नुभयो त्यो लक्ष्य राम्रो थिएन भने अब नयाँ सपना देख्न नयाँ भिजन देख्न नयाँ लक्ष्य राख्न तपाईले आजबाट सुरु गर्न सक्नुहुन्छ किनभने आज तपाईको नयाँ वर्षको नयाँ दिनको प्रथम दिन छ त्यसैले यो नयाँ वर्ष हो नयाँ सुरुवाती नयाँ वर्ष नयाँ सुरुवाती नयाँ परिवर्तन नयाँ चीज नयाँ तरिका एकदमै असल तरिका अनि यो तरिका हामीले जिउनु पर्दछ र यो असल सबैभन्दा असल भनेको तरिका के हो त भन्दाखेरि सबैभन्दा असल तरिका भनेको सबैभन्दा असल मार्गमा हिँड्नु हो सबैभन्दा असल नमूनाको पछि लाग्नु हो हाम्रो सबैभन्दा असल मार्ग भनेको प्रभु येशूको मार्ग हो सबैभन्दा असल नमूना भनेको प्रभु येशू हो त्यसकारण आज हामी प्रभु येशूसँगको सम्बन्धमा असाध्यै नयाँ भएर नजिकको सम्बन्ध कायम गर्नलाई नयाँ दिनको सुरुवातीको मौका भएको छ त्यसकारण आज हामी सुरु गर्दैछौँ परमेश्वरसँगको मेरो सम्बन्ध नयाँ बनाउँछु नजिकको बनाउँछु अनि नयाँ हामी सुरु गर्नेछौँ त्यसैले तपाईँहरूलाई भन्दछु त्यो कामको लागि तपाईँहरूलाई दिँदछु 2081 सालको नयाँ वर्षको हार्दिक शुभकामना त्यस्तै आगामी वर्षको सुखद र परिणामको आशामा नयाँ वर्षको दिनले अझ खुसी ल्याउनेछ किनभने तपाईँले आज जुन प्रकारको नयाँ काम सुरु गर्नुपर्ने हुनेछ आगामी वर्षसम्म त्यसले तपाईँलाई सुखद पुर्याउनेछ आज जसै तपाईँले नयाँ सुरु गर्नुभयो नयाँ काम सुरु गर्नुभयो परिवर्तित काम सुरु गर्नुभयो सकारात्मक काम सुरु गर्नुभयो सकारात्मक हुनुभयो क्षमा लेनदेन भइसकेको छ पश्चाताप भइसकेको छ परमेश्वरको आशिष पाउने योग्यको तपाईँ भइसक्नु भएको छ नयाँ परमेश्वरले धोई पखाली तपाईँलाई पवित्रताको मार्गमा हिँडाइसक्नु भएको छ हिजोसम्मका पापहरू सबै धोइहरी पखालीहरूकन तपाईँ चिटिक्क परिसक्नु भएको छ त्यसकारण आजको नयाँ वर्षको सुरुवाती भनेको यस्तो सुरुवाती हो जुन सुरुवातीले तपाईँलाई अर्को 365 दिनभरिकन आशामा हिँड्नलाई सहायता गर्नेछ हालेलुया त्यसैले 2081 सालको उपलक्ष्यमा तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु फेरि पनि गत वर्षका शब्दहरू तथा शब्दको भाषाहरूको प्रयोगमा तपाईँले विचार गर्नुहोस् र ती विचारहरू गत वर्ष बोलेका कुराहरू बोल्ने तौर तरिकाहरू हिँड्ने तौर तरिकाहरू खाने तौर तरिकाहरू यी सबै तौर तरिकाहरूमा तपाईँले विचार गर्नुहोस् फर्केर हेर्नुहोस् र अब अर्को वर्षको लागि अब आजका दिनदेखि सुरु भएको नयाँ वर्षको लागि तपाईँलाई के त भन्दा तपाईँलाई यो पुरै 365 दिनले तपाईँलाई हेरिराखेको छ कि तपाईँ कतिको सकारात्मक हुनुहुनेछ कतिको असल कुराहरू तपाईँको मनमा खेल्नेछन् कतिको असल कुराहरूको तपाईँ के भनेदेखि अभ्यास गर्नुहुनेछ आफ्नो मार्गमा ठिक प्रकारले हिँड्नुहुनेछ कि छैन भनेर आजदेखिको उता 365 दिनहरूले तपाईँसँग के गरिराखेका छन् त भन्दा उत्साहपूर्वक तपाईँलाई हेरिराखेका छन् 365 पानाले यानि कि 365 आँखाले तपाईँ एकजनालाई हेरिराखेको छ प्रियजनहरू अब यो मान्छेलाई विगतका दिनमा त यसरी गर्यो अब 365 आँखाले तपाईँलाई आशा गरिराखेका छन् यानि कि 365 पानाले आशा गरिराखेका छन् अब यसले राम्रो लेख्नेछ राम्रो व्यवहार गर्नेछ हरेक दिनमा हरेक पानामा असल कुराहरू मात्रै लेख्दछ तपाईँले विचार गर्नुहोस् कुनै लेखकले लेख्दाखेरि कुनै एक पानामा अश्लीलै अश्लील शब्द लेखेर अनि 365 पानामा नै अश्लील शब्द लेखेर किताब छापेर बेच्न खोज्यो भनेदेखि बिक्री हुन्छ हुँदैन त्यसलाई कसले मान्छ मान्दैन त्यस्तै गरी तपाईँ
हामीलाई पनि परमेश्वरले आज एउटा अथर बनाउनु भएको छ, एउटा लेखक बनाउनु भएको छ, तपाईको जिन्दगीको लेखक, तपाईको अनुभवको लेखक, तपाईको शिक्षा अनुसारको लेखक। तपाईले आज त्यो अनुसारको लेखन सुरु गर्नुपर्ने छ र ती 365 दिन जो खाली छन् तिनीहरूले तपाईलाई व्यग्रता साथ पर्खिरहेको छ, प्रतीक्षा गरिरहेको छ, यो व्यक्तिले आज ममाथि के लेख्ने छ, आज मेरो पानामा कति राम्रो कुराहरू लेख्छ होला, कति राम्रो व्यवहार गर्छ होला भनेर उनीहरूले हेरेका छन्। त्यसकारणले त्यो राम्रो राम्रो कुराहरू लेख्न 365 पाना होइन कि 365 दिनमा त्यो राम्रो राम्रो कुराहरू लेख्नको लागि तपाईँलाई म 2081 सालको नयाँ वर्षको शुभकामना दिन चाहन्छु। हामी किताब खोल्नेछौँ, त्यसका पानाहरू खाली छन्। फेरि पनि हेर्नुहोस् है, हामी किताब खोल्दछौँ, त्यसका पानाहरू खाली छन्। त्यो पाना आज पहिलो पाना खुलेछ है, पहिलो पाना आजको नयाँ नयाँ वर्षको एउटा किताब हो। हामी किताब खोल्नेछौँ, त्यसका पाना खाली छन्। हामी आफै उनीहरूलाई शब्दहरू राख्न जाँदैछौँ अथवा त्यहाँ हामी लेख्दैछौँ। पुस्तकलाई अवसर भनिन्छ र यसले यसको पहिलो अध्याय भनेको आजको पहिलो दिन हो, वर्षको पहिलो दिन हो। आज तपाईँले पहिलो अध्याय नै पहिलो पाना लेख्दै हुनुहुन्छ। पहिलो पाना किताब लेख्ने मानिसहरूले पहिलो पाना उत्साहित भएर लेख्नेछ, एकदमै असल प्रकारका शब्दहरू खोजी लेख्नेछ, सबैभन्दा असल कुराहरू लेख्नेछ। अनि तपाईँले पनि आजको दिनभरि पहिलो पानामा तपाईँ हुनुहुन्छ, तपाईँ कलम हुनुहुन्छ, तपाईँको हृदयमा लेख्ने कुराहरू छ, तपाईँको दिमागमा लेख्ने कुराहरू छ, तपाईँको सोचाइ अनुसारको तपाईँ लेख्नुहुनेछ। त्यस कारण आज तपाईँको हातमा त्यो एउटा सुन्दर सुन्दर ब्रान्ड न्यू किताब तपाईँसँग छ, जसमा 365 पाना छन्, जसको पहिलो पानामा तपाईँ पल्टाएर लेख्न खोज्दै हुनुहुन्छ। आज तपाईँले त्यो पाना भर्नुहुनेछ, अनि त्यो के गरेर भर्नुहुनेछ, तपाईँले ती पानाहरू भर्न खोज्दै गर्दा तपाईँले लेखेको कुराहरूले अब पछिका पानाहरूमा तपाईँले कस्तो प्रकारको लेख्नुहुनेछ भन्ने कुराको त्यसमा आधार दिँदछ। कुनै पनि पुस्तक पढ्दा पहिलो पानामा पढ्ने बित्तिकै मान्छे एकदमै उत्साहित हुने प्रकारको भयो भने उसले त्यही बलमा त्यसैको जोसमा उसले पुरै किताब पढिदिन्छ। भनेपछि आजको पहिलो पाना तपाईँले कस्तो लेख्नुपर्नेछ, असल लेख्नुपर्नेछ, असल लेख्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। त्यस्तै गरिकन गत वर्ष अपूर्ण थियो, गत वर्ष त अपूर्ण थियो, अब यो वर्ष पूर्णतातिर जान तपाईँले सुरु गर्नुहुनेछ। त्यसकारण तपाईँले त्यो यो वर्ष गत वर्ष फेलियर भयो, अपूर्ण भयो, अब पूर्णतातिर जानलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् र परमेश्वरसँग सहायता लिएर अब तपाईँले पूर्णतातिर जानलाई यो वर्ष सहायता हुनेछ। तपाईँलाई परमेश्वरले पूर्ण रूपमा सहायता गर्नुहुनेछ। हामी तपाईँको साथमा छौँ अनि मलाई विश्वास छ तपाईँ मेरो साथमा हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, हामी तपाईँको साथमा हुनेछौँ। तपाईँलाई परेको प्रार्थनाको विषयहरू सेयर गर्नुहोस्, हामी गर्नेछौँ। तपाईँहरूलाई समस्या पर्दाखेरि हामीलाई भन्नुहोस्, हामी उत्साह दिनेछौँ। तर चाहिँ के भनेदेखि तपाईँ हामी विश्वास गर्दछौँ तपाईँ पनि हाम्रो साथमा हुनुहुन्छ, तपाईँ पनि हाम्रो साथमा हुनुहुन्छ। एउटा सानो उदाहरण मात्रै हेऱ्यौँ भनेदेखिलाई, अस्ति मलाई सन्चो थिएन, तपाईँहरूले प्रार्थना गरिदिनु भयो, मलाई अहिले ठिक्क भइराखेको छु। भन्नुको मतलब के हो, तपाईँ हामी सदा सदर्भा सर्वदा पूर्णतातिर जानलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। नयाँ वर्षको उद्देश्य यो होइन कि हामी नयाँ वर्ष पाउनु पर्छ, नयाँ वर्षको यो उद्देश्य होइन। आज नयाँ वर्ष पाउनुभयो, अर्को साल पनि पाउनै पर्छ भन्ने उद्देश्य होइन। नयाँ वर्षको यो उद्देश्य हो कि हाम्रो आत्मा नयाँ हुनुपर्छ। हालेलुया, नयाँ वर्षको यो उद्देश्य होइन कि हामी अर्को नयाँ वर्ष पाउनुपर्छ, तर नयाँ वर्षको उद्देश्य यो हो कि हामीले नयाँ आत्मा पाउनुपर्छ। त्यो नयाँ आत्मा तपाईँले आजबाट नै प्राप्त गर्नुभएको छ, किनभने तपाईँले हिजोका दिनमा क्षमा पश्चातापहरूद्वारा तपाईँ नयाँ भइसक्नु भएको छ। हालेलुया, त्यसैले तपाईँलाई 2081 सालको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना। फेरि पनि सधैँ हाम्रा दुर्गुणहरूसँग युद्धमा रहनुपर्छ, सधैँ हाम्रा दुर्गुणहरूसँग युद्धमा रहनुपर्छ, आफ्ना छिमेकीहरूसँग शान्तिमा रहनुपर्छ। प्रत्येक नयाँ वर्षले तपाईँलाई राम्रो मान्छे भनेर चिन्हलाई सहायता गर्नेछ, अनि यो चिन्हले गर्दा तपाईँ एउटा असल व्यक्ति, नयाँ व्यक्ति भनेर परिचित हुनुहुनेछ, किनभने आज तपाईँको हातमा नयाँ पाना छ।
तपाईको हातमा एउटा नयाँ पारा छ जसमा तपाई एउटा युद्ध युद्धमा घमासानसँग युद्ध लडिरहनु हुनेछ त्यो युद्ध भनेको तपाईको दुर्गुणहरुको बीचमा हुनेछ तपाईको दुर्गुणहरु र तपाईको सद्गुणहरुको बीचमा घमासान लडाई पर्नेछ यानी कि तपाईको आत्मामा लडाई पर्नेछ त्यो आत्मामा तपाई विजय हुनेछ ती विजय हुने तरिकाहरु हुन् परमेश्वरको प्रेममा छिमेकीहरुको प्रेममा त्यस्तै गरिकन आफ्नो गर्ने अरूलाई हेर्ने दृष्टिकोणको जुन सकारात्मकतामा तपाईले के गर्नुहुनेछ त भन्दाखेरि विजय प्राप्त हुनेछ किनभने तपाईका हरेक दुर्गुणहरूसँग तपाईको सद्गुणले फाइट गर्नेछ तपाई दुर्गुणको पक्ष लिनुहुने छैन सद्गुणको पक्ष लिनुहुनेछ त्यो काम गर्न आज नै सुरु गर्नुहुनेछ त्यसैले तपाईलाई त्यस्तो राम्रो काम सुरु गर्नको लागि हामी 2081 सालको आज पहिलो वर्षको पहिलो दिनमा हार्दिक शुभकामना दिन चाहन्छौ प्रियजनहरू तपाईलाई थाहा छ नराम्रो खबर भनेको उडेर जाने समय हो नराम्रो खबर भनेको के हो रे उडेर जाने समय हो शुभ समाचार भनेको तपाईको पाइलट हो नराम्रो खबर भनेको उडेर जाने समय हो सुसमाचार भनेको तपाईको पाइलट हो जसले तपाईलाई उडाएर लादछ किनभने तपाई उडेर जानु पर्ने छ सुसमाचारले मानिसहरूलाई माथि लादछ यति माथि लादछ कि उले स्वर्ग नै भेटाउने छ त्यसकारणले नराम्रो खबर भनेको आफै उडेर जादछ नराम्रो समय भनेको नराम्रो खबर भनेको उडेर जाने समयमा पर्दछ त्यो तपाईदेखि टाढा भाग्ने छ जसै तपाई शुभ समाचार निकै सुसमाचारको पाइलटले तपाईलाई उडाउने छ माथि लाने छ दिनका दिन तपाईलाई परिपक्व बनाउने छ दिनका दिन तपाईलाई आनन्दित बनाउने छ दिनका दिन तपाई परमेश्वरको नजिकको महसुस गर्नुहुने छ किनभने तपाईबाट त्यो नराम्रो खबर उडेर गइसकेको छ त्यसकारण तपाईलाई आज त्यो दिन सुरुवातीको लागि हार्दिक शुभकामना दिन चाहन्छु फेरि पनि यद्यपि कोही पनि पछाडी फर्केर एकदम नयाँ सुरुवात गर्न सक्दै सक्दैन कोही पनि पछाडी फर्केर एकदमै नयाँ सुरुवात गर्न सक्दै सक्दैन जो पहिले अहिले आजबाट सुरु गरेर एकदम नयाँ कामको अन्त्य गर्न सक्दछ भने आज तपाईलाई हामी शुभकामना दिदछौं पछाडी फर्केर त हेर्नुस् तर पछाडी फर्केर तपाईले हेरेको गत विगतको वर्षमा तपाई जुन प्रकारको जीवन जिउनुभयो त्यही अनुसारले ठिक्क अहिले पनि त्यही अनुसारको जिउनु भयो भने तपाई नयाँ हुन सक्नुहुन्न तर पुरानो फर्केर तपाई नयाँ हुन सक्नुहुन्न तर त्यहाँबाट पुरानो कुराहरू पुरानो पुस्तकमा यदि पुरानो वर्षमा गरेको अनुभवहरूबाट तपाईले के गर्नुहोस् त नयाँ कुराहरू निकाल्नुहोस् नयाँ निचोड निकालेर आजबाट तपाईले नयाँ भएर हिँड्न सुरु गर्नुभयो भने यो वर्षभरि तपाईँ नयाँ हुनुहुनेछ नयाँ भएर आज सुरु गर्नुभयो भने भोलि पनि नयाँ हुनुहुनेछ पर्सि पनि राम्रो काम सुरु गर्नुहुनेछ अनि हुँदै हुँदै वर्षको अन्त्यमा पनि तपाईँ राम्रै हुनुहुनेछ तपाईँ आनन्दित ज्यादा हुनुहुनेछ त्यसको लागि तपाईँहरूलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ हार्दिक शुभकामना दिन चाहन्छौँ आजको जुन वचन तपाईँहरूको माझमा हामीले प्रकाशित गरेका छौँ यो प्रकाशित गरेको वचनले मलाई लाग्छ तपाईँहरूमा आज उत्साह भरिएको छ यो प्याकेज नयाँ वर्षको प्याकेज नयाँ प्याकेज तपाईँहरूको माझमा हामीले प्रस्तुत गरेका छौँ यिनै प्याकेज अनुसार तपाईँको जीवन नयाँ हुन सकोस् आजको जीवनबाट तपाईँले पुरानो जीवनमा भएका गल्ती कमजोरीहरूलाई त्यसबाट शिक्षा लिएर त्यसलाई नदोहोर्याइकन आजबाट असल कामहरू गर्छु भनेर प्रणका साथ तपाईँहरूले आजको प्याकेज अनुसार जीवन जिउनु भयो भनेदेखिलाई तपाईँलाई परमेश्वरले असाध्य प्रेम र तपाईँ असाध्य शान्ति र तपाईँ असाध्य सुखमयको जीवन जिउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् सबैलाई जय मसीह गॉड ब्लेस यू